Hello, it's me, Arun. I hope all of you are fine. I'm cycling to Saturday. I'm going to go to Saturday. I'm going to go to Nissan. Nissan is going to go to Saturday. I'm going to go to Saturday. I'm going to go to Saturday. Nissan. अनि एता एता जी छ दावा हैन दावा छ अनि एता जी छ शक्ति है आइ ह ओ इच करा केडाहरु हो सो गाइस म चाहिँ लास्ट अगाडि आएछ हैन अनि साथीहरु चाहिँ पछाडी छ साथीहरु चाहिँ पछाडी आउँदै छ हैन धन्दै गाडीले हान्दिराखे के साथीहरु चाहिँ तलबाट आउँदै छ है सबै जना दुई तीन जनाै हात छोडेर कुदाइराछ केटा चाहिँ दामी दामी बल गर निशान निशान ओ माय लभ दामी हेयर हु गो कस्तो कुदाएको के मैले हात छोडेर कुदाइदिउँ न हैन के छ र हामी नि हातले कुदाउने होइन केटाहरू के ट्रिक देखाइबस्छ होइन है हात छोडेर कुदाएर आएको माकुरी साइड नपेला न यार होच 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 हो माकुरी तिमी यस्तो उहिली हाने घाने गर्छौ हो मार्छ मार्छ हाम्रो दावा ठिक छ पऱ्यो यार सरर हिँडिरह हेयर विको हा तार दावा फेरि हिचिङ ट्रिक दावालाई टपु दावालाई टपियो है आइज ल आइज दुईजना हाचेर दामी दामी करा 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 ओ माथि माथि भाइ हान्छ हो भरे सर्च गर मेरो आरुन ब्लग छ गर सब्सक्राइब गर हान हान विली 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 जान्छ सर विली विली आज विली दामी तारे भिर जानु लागेको अरे सबैजना त्यही भएर जाँदैछौँ हामी चाहिँ अनि हामी यहाँ जक्टोल आइपुग्यौँ होइन उकालो हिँड जाँदैछौँ लास्ट थाकिरहेछ है निशानज्यू फेरि देखाउनु लाग्यो अरे चटक देखाउनु लाग्यो अरे स्लिप हान है स्लो आम्मा स्लिप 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 हान न स्लिप हान ए खुट्टा राखेर हान्दो रहेछ खुट्टा राखेर हामी तारे भएर भिर जाने होइन अझै नि गोकर्ण उकालो माथि जाँदैछौँ लास्ट थाकेर मर्नु लागेको क्या पल्लो डाँडामा आइपुग्यो होइन अनि पछाडि खोइ निशान खोइ है निशान निशान छ है है लास्ट थाक्यो है लास्ट थाकिरहेछ डाँडा डाँडा पुगिसक्यो कुनै है कुनै यहीँ छ त सियो अहिले फेरि माथि हुन्छ जाने बाटो जाने बाटो म यहाँ पानी खानु गइरहेको छु किन पानी किनेर लानु बोक्छु म पानी काठमाडौँ कहाँ पाउँदै पानी पानी लाग्छ पानी यो बगान हामी चाहिँ यो डाँडामा आएर होइन चिसो पानीको स्वाद दिँदैछौँ है सबैजना फ्रिजमा राखेको है अब यो डाँडामाथि कता माथितिर जान्छौँ रे
अब खोई केटाहरूले लान लाग्यो मलाई नयाँ बाटो भएर होइन यसो रमाइलो हुँदैछ सबैजनालाई होइन कि कस्तो भइरहेको छ त एकदम रमाइलो अब ए त्यस्तो नदेखि फाइनल्ली हामी चाहिँ डाँडामा यस्तो दामी भ्यू देख्ने ठाउँमा आयो होइन राम्रो देखिरहेछ सबैजना गइरहेछ निशान्तजी मेरो अगाडि अगाडि गइरहेछ है जे होस् साथीहरूको साथी हो क्या साथमा हिँड्छ है खुसी लाग्छ केटा भ्यू चाहिँ दामी यहाँको है केटाहरू पनि परपर पुग्यो है म चाहिँ लास्ट थाकिरहेको छु साइकल गएपछि साथीहरू पनि भेट्ने होइन रमाइलो नै हुने अब जे होस् भिडमा भन्दा यस्तो यस्तो बाटोतिर कुदाएको राम्रो रमाइलो नै हुने होइन अब जे होस् एक्सिडेन्ट नहुने सिम्पल छ होइन मजा नै आउने अलिक एक्सर्साइज नै हुन्छ होइन फिटनेसहरूलाई जे होस् साइक्लिङ रमाइलो हुन्छ जिन्दगीमा साइक्लिङ एकदम रमाइलो भइरहेको छ है गाइज होइन यहाँनिर चाहिँ यहाँ पुरा खेतीपाती लगाएर रहेछ होइन काठमाडौँको यतानिर तर यहाँ चाहिँ गाउँ जस्तो रमाइलो लागिरहेछ होइन घुम्नु नि गाउँ गए जस्तो भइरहेछ है ओइ च्यार रमाइलोका बाटो चाहिँ यस्तो खतरा क्या कसम यार जिन्दगीमा नसोचेको साइकल आइरहेछ केटाहरू कता गए सबैजना अगाडि छिरा अगाडि अगाडि छिरा है निश्चय ओ केटा हो यार ओ निशान अगाडि छिरा ओइ च्यार के रौल्या रुइला हानिरह रुइला त दामी दामी हाए लास्ट हाकिङ है अब एकछिनमा भेटौँ है त है सुकाइ छैन यस्तो सुन्दर ठाउँ छ नि हेर गाउँ जस्तो लागिरहेछ सबैलाई रमाइलो लागिरहेछ बाटो त्यत्तिकै छ होइन राम्रो राम्रो छ है ठाउँहरू अनि केटाहरू यहाँ कस्तो भइरहेछ केटा अनि निशान्तजी मेरो क्यामेरा छ क्यामराम्यान छ है अहिले फ्रम गाइज हियर वी क्यान सी है ओभर दियर त्यहाँनिर कपन गुम्बा देखिरहेको छ है जुम गरेर देखाइरहेको छु मैले यहाँबाट अलिक कस्तो देख्दैछ क्यामराबाट तर दामी देखाएको छ यता फेरि हाम्रो जिग्री लास्ट आएछ माटोले आँगै तानिरहेछ है लास्ट अनि केटाहरू है ओइ पोज्दै पोज राम्रोसँग ल ल आज सोख गाइज होइन हामी चाहिँ अझै तारे भिरको तल जङ्गलतिर पुग्यौँ लास्ट गर्मीले त्यस्तै पोलेर मर्दो रहेछ होइन घामले त्यस्तैमा जङ्गलै जङ्गल छ तर रमाइलो भइरहेछ सबैलाई होइन तारे भिर त हुने होइन जाने अनि 10-15 मिनट छ बाँकी हाम्रो अझै है यात्रा सफल हुनलाई अनि सही हो सही हो अझै हामी तारे भिर गएको सिन बाँकी छ होइन यो त भर्खर स्टार्टिङ हुँदैछ है गाइजहरू सबैले फुल भिडियो हेर्नु होला होइन थाक्यो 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 लास्ट यार जङ्गल चाहिँ राम्रो रहेछ यार आनन्द यार सकियो नि यहाँबाट नै राम्रो प्लेस देख्दो रहेछ होइन केटाहरू सबै माथि माथि पुगिरहेछ म चाहिँ लास्ट थाकेर यहाँ बसेर भिडियो बनाइरहेछु है आफ्टर 2 आवर्स होइन हामी चाहिँ यहाँ माथि आइपुग्यौँ अझै पुगेको छैन होइन सबै ती तिनजनै शक्ति छ शक्ति थाकेर यता निशान बिक्री फेरि त्यस्तै यता फेरि दावा फेरि हेलमेट सेलमेट क्याप माथि त्यही माथि है लास्ट थाकिरहेको छ तर रमाइलो भइरहेको छ है आज चाहिँ राम्रो भइरहेको छ यात्रा सुरु गरौँ है सुरु गरौँ है अझै ल जाउँ है जाउँ हाम्रो हामी चाहिँ लास्ट थाकिन्छौँ होइन भाइहरूले साइकल लगेर गइदिएछ हाम्रो चाहिँ खेल्नलाई पठाइदिएको म र शक्ति चाहिँ पुरा हिँडेछ केटाहरू चाहिँ जाँदैछ हाम्रो चाहिँ भाइ त्यो बच्चाहरूले लगेर कुदाउँदैछ होइन अब खाजा साजा खाएर तारे फेरि ओह्रालो जानुपर्छ मजाले सो फाइनली होइन हामी चाहिँ माथि यो के अरे तारे भिरमा पुग्यौँ अनि हामी जुस खान लागेछौँ है सबैले होइन अनि निशान कस्तो भयो त तलदेखि माथि आउँदा रमाइलो भएन चिसो खाउँ है होइन हाम्रो केटिएम ब्रदर्सहरू हुनुहुन्छ है भ्लगरहरू दाइहरू अनि सबैलाई भेटिरहेको छौँ होइन मेरो त्यहाँ होइन दाइहरू हुनुहुन्छ है सबैजना यतातिर जे होस् केटिएम ब्रदर हुड्स दाइहरूसँग भेटेर रमाइलो नि भयो होइन फोटोसोटो खिच्यो अनि दाइहरूको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु हेर्नु होला सबैले होइन हामी चाहिँ त्यहाँ खाजा साजा खाएर यहाँबाट झऱ्यौँ है तारे भिरबाट
दावा चाहिँ गयो लास्ट त हाम्रो रमाइलो ठाउँ छ है यहाँ चाहिँ अम्मा यार म चाहिँ एउटा हातले मात्र चलाइरहेको छु केटाहरू आउँदैछ पछाडि निशान कहाँ गयो यार ल भाइ ल ल म चाहिँ भिडियो यार हात नि दुख्यो अप्ठ्यारो भइरहेछ मोबाइलबाट ल सियो है अहिले सो फाइनली गाइज होइन हामी चाहिँ यो के अरे तारे भिरको बिचमा आइपुग्यौँ खुट्टा बाउरेर म उठाउनै नसके भइरहेछ होइन यहाँ निशान त्यस्तै फेरि भिडियो हान्ने हानिरहेछ है पुरा केटाहरू माथिबाट गएछ होइन म र निशान यहाँ छौँ आए लास्ट खुट्टा दुखिरह बाउरेर यार मायाकुरी के भएको आफू है यत्तिकै आफस्याफ है आए लास्ट थाक्यो नि पनि है थाक्नु त मजा भएको थियो ओह्रालोमा जे होस् मा खुट्टा चाहिँ बाउरिरहेछ आफ्टर लङ टाइम होइन दुईजना केटाहरू भेटिरहेछ माथिदेखि हिँडेको छुटेको अब हामी चाहिँ अब हामी फर्क्यौँ है अब यहाँ अघि गएकै बाटो आइसक्यौँ आजको लागि यति नै हेर कस्तो लाग्छ सबैले कमेन्ट गरिदिनु होला होइन अनि मेरो च्यानललाई अझै हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरेर मसँग जोडिनु होला अनि केटाहरू के भन्ने त सबैले मन पराइदिनु होला अनि कस्तो लाग्यो कमेन्ट समेन्ट गर्नु होला होइन सेयर गर्नु होला सबैले है